नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरुलाई स्वागत छ समसामयिक विषयमा छलफल गर्ने विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा नेपाली राजनीतिमा देखा परेका पछिल्लो जटिलता र समाधानको उपाय के हुन सक्छन् भन्ने विषयमा हामी छलफल गर्ने छौं सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेपछि अहिले निरन्तर रूपमा संसद अवरुद्ध भइरहेको छ संसद मात्र होइन सडकमा पनि आन्दोलन चलिएको छ वास्तवमा सरकारले समस्या समाधानका लागि ल्याएको भनिएको संशोधन प्रस्तावले यो जटिलता किन निम्त्यायो खास गरेर सत्तारूढ दलका एकजना युवा नेता नेपाली कङ्ग्रेसका सांसद मोहन प्रसाद बराललाई आज मैले स्टुडियोमा ल्याएको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले अलिकति भूमिका पनि खास गरेर जोड्न खोजेँ सरकारले ल्याएको संशोधन प्रस्तावले मुलुकको जटिलता फुक्छ भनेर अपेक्षा गरिएको थियो त्यो त उल्टो भयो है यो के भयो यो अब उल्टै भइसक्यो नि छैन होला हेर्नुहोस् के हो भने केही गर्दा पनि नहुने परिस्थिति देशभित्र भयो भने त्यो देश कि द्वन्द्वमा जान्छ कि प्रतिगमनतिर जान्छ जनताले पनि बुझ्नुपर्छ नेताहरूले पनि बुझ्नुपर्छ किनभने यही अवस्थामा लगभग तिन चार महिना नाकाबन्दी खायौँ झनै छ महिना भनौँ नाकाबन्दी खायौँ देशभित्रका निर्माणहरू केही भएनन् अब धेरै कामहरू रोकिए हाम्रो विकास बजेटसम्म खर्च नहुने परिस्थिति छ हाम्रो देशको उत्पादन छैन चाइनाबाट लिएर मात्रै चलाउँछु भन्दा पनि तिनतिर भारत मिसिएको छ यो सबै अवस्थालाई दृष्टिगत गरेर चाहिँ सम्पूर्ण तराई केन्द्रित दलहरू पनि एकमुष्ट भएर आउनुहुन्छ भने संशोधन गरौँ त्यसलाई शान्तितिर्फ लैजाउँ भन्ने चाहना हो तर भएन नि त्यस्तो त है खास गरेर त्यो जो आन्दोलनमा थिए ती दलहरू नै विरोधमा छन् अहिले पनि उनीहरू सन्तुष्ट छैनन् त्यसलाई त हामीले झन् समस्या जटिल बनाउने संशोधन प्रस्ताव जस्तो भयो है यो हजुर तपाईँले भन्नुभयो जुन प्रश्न राख्नुभयो त्यो चाहिँ एउटा गम्भीर कुरा हो उहाँहरूकै आकाङ्क्षा अनुसार यो प्रस्ताव ल्याइयो भन्ने कुरा भयो अब उहाँहरू नै असन्तुष्ट हुँदाखेरि त यो प्रस्तावको औचित्य छैन अब उहाँहरूले पनि एउटा कुरो स्पष्ट रूपमा भन्नुपर्ने नेपाली जनता सामु तराईकै जनता सामु पनि के जरुरी छ भनेदेखि यही नै कुरो होइन भनेदेखि अब हुँदैन भन्ने कुरो उहाँहरूको स्पष्टता साथ आउनु पर्यो होइन किनभने अहिलेको अवस्थामा सुशील कोइरालाले संविधान बनाएर जाने बेलादेखि दर्ता भएको र ओलीको बेलामा पनि दर्ता भएको प्रस्ताव हो यो होइन र अहिले फेरि यही ल्याऊ भनेर यदा कदा भन्ने र त्यही सहमतिको आधारमा तराई दलहरू पनि आउँछन् भन्ने एउटा सहमतिको आधारमा भनेको छ सरकारका उच्च पदस्थ मानिसहरूले त्यो आधारमा यो दर्ता गर्ने दर्ता नगरौँ जसले त्यही दर्ता गर भन्ने दर्ता भएपछि उफ्रिने खाल चाहिँ त्यो तराई केन्द्रित दलहरूको मधेस केन्द्रित दलहरूको पनि ठिक होइन वार्तामा आउने हो भने सम्पूर्ण प्याकेजमा आऊ अहिले मेरो चाहिँ विचारमा सम्पूर्ण प्याकेजमा नआएदेखि शान्ति हुँदैन भनेपछि तपाईँहरूलाई के लाग्छ खास गरेर अहिले सरकारले जुन संशोधन प्रस्ताव ल्यायो यो एउटा जटिल परिस्थितिलाई एउटा नयाँ दिशातिर लान अर्थात् मुलुकलाई निर्वाचनको दिशामा लानको लागि एउटा कसै ढुङ्गा साबित हुन्छ है भनेर अपेक्षा गरिएको थियो तर ठ्याक्कै परिस्थिति उल्टो भयो जस्तो लोकतन्त्रमा संसदभन्दा विकल्प छैन भनेर सधैँ भन्ने विगत 8-10 वर्षदेखि भनिरहेको एमाले होइन संसद दिनदिनै अवरोध गरिरहेको छ सडकमा आन्दोलन उजालिरहेको छ भने तपाईँहरूले साँच्चै भन्यो भने फेरि अर्को एउटा अर्को समस्या निम्ताउन खोजेको भन्ने भएको छ है अहिले सरकारले त्यही गर्न खोजे हो होइन अब एमाले सडकमा जान्छ अब त्यो एमालेहरूको केन्द्रीय समितिको वा ओलीजीको कुरा हो तर देश अहिले बडा सङ्कटमा छ दण्डजी यो यति पूर्वाग्रहपूर्ण तरिकाले कुनै पनि जनसङ्ख्यालाई हामीले प्लिड गर्न खोज्यौँ खेल्न खोज्यौँ भनेदेखि तराई र मधेस बिचमा जुन अहिले दूरी देखिएको छ त्यो दूरीले
नेपाललाई घातक स्थितिमा पुर्याउन सक्छ, कहिले नमिल्ने स्थितिमा पुर्याउन सक्छ, त्यो अझ घातक हुन्छ। अहिलेको वस्तुगत आवश्यकता भनेको हामीले फेसबुक पत्र पत्रिकामा देखाएको छौँ, तराई मधेस हिमाल पहाड सबै दाजुभाइ भनेर, त्यो दाजुभाइ बन्ने र बनाउने प्रयास चाहिँ नेपाली जनताहरूबाट पनि हुनुपर्ने छ। र नेकपा एमालेको जुन अब एकदमै ठुलो नेता पूर्व प्रधानमन्त्रीहरूको समेत बोली आइसक्यो, के छ मागै छैन भन्ने खालको कुराहरू आएको छ। यस्ता संवेदनहीन कुराहरूले चाहिँ एउटा साम्प्रदायिक सामुदायिक किसिमका जुन पूर्वाग्रहहरू त्यो बढाउने गर्छन्। उहाँहरूले त्यो बढाएर पाहाड जतिको भोट खप एमाले खाने, अब मधेसीको भोट त फेरिने भयो भन्ने खालको आधारमा उहाँहरू चल्नु भएको छ भने इतिहासले वा भविष्यले उहाँहरूलाई पनि धोका दिन सक्छ। भनेपछि अहिले तपाईँले भन्नुभएको चाहिँ खास गरेर जटिलता होइन, अब समाधानतिर चाहिँ सोच्नु पर्थ्यो भन्ने कुरा। हिजो 9 महिने शासनकाल एमालेको नेतृत्वमा भएको 9 महिने शासनकाललाई पनि 36-37 चोटि च्यार चमेना खाएर हामी फर्क्यौँ भनेर मधेसवादी दलहरूले भनेकै थिए होइन, वार्ताको लागि बोलायो भनेर। तर अहिले खास गरेर सरकारले जुन खालको गम्भीरता देखाउनु पर्थ्यो त्यो नपुगेको हो कि होइन, विपक्षीलाई पनि एउटा खालको सहमति ल्याउने प्रयत्न नगरेको हो कि, अनि जो आन्दोलन छन् उनीहरू पनि उनीहरूलाई पनि त्यही हिसाबले कन्भिन्स गर्न नसकेको हो कि भन्ने चाहिँ आमको बुझाइ भयो कि। यो अहिलेको समस्या के हो भन्नुहुन्छ भने, पहिलो कुरा त मधेसी दलहरू मधेस केन्द्रित दलहरूको पनि चरित्र र प्रवृत्ति स्थिर छैन। दोस्रो कुरो एमालेको पनि देखिएन चरित्र र प्रवृत्ति स्थिर, किनभने सुशील कोइरालाले दर्ता गर्नुभयो, त्यसपछि ओली प्रधानमन्त्री भएपछि उपेन्द्र यादव सरकारमा आउने भनेर त्यही प्रस्ताव दर्ता गर्छु भनेको थियो नि त ओलीको पालामा। हामी काङ्ग्रेसले दर्ता गरिसकेको प्रधानमन्त्रीले दर्ता गरे प्रस्ताव किन दोहोऱ्याएर दर्ता गर्ने भनेर मलाई लाग्छ। म पनि यो टेलिभिजनको यो काउन्टरमा पनि आएको थिएँ, हामीले नै दर्ता गरेमा छलफल गर्दा भइहाल्यो नि भन्नलाई। अब अहिले फेरि उहाँहरूले भनेकै त्यही प्रस्ताव हो फेरि दर्ता गर्ने भनेको, र प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनौपचारिक रूपमा उहाँहरूले यो प्रस्ताव दर्ता गरेर गयौँ भनेदेखि केही न केही टुङ्गोमा मधेस पुग्छ। मधेसको आन्दोलन हामीले धेरै गरिसक्यौँ र यो आन्दोलनलाई यतिकै सकेर हामी सरकारमा वा अन्य ठाउँमा बस्न पनि गाह्रो हुन्छ भन्ने खालको सबै खाले समस्या आयो। र वस्तुगत रूपमा नेपाली काङ्ग्रेसले तराई केन्द्रित भन्नु तराईको जनताहरूको वास्तवमा समस्या पनि छ कि भनेर गम्भीर भएर नै यो किसिमको महसुस गरेर छ कि भन्दा पनि महसुस गरेर नै यो संशोधन दर्ता गरेको। यसमा कुनै भारत कुनै कताबाट आयो के गर्यो भन्ने कुरो अब नेपालको राजनीतिमा भारतको अब जुन सरकार हुँदा पनि विगतको 10-15 वर्षदेखि म खेलिरहेको देख्छु, अहिले मात्रै बित्यो अहिले मात्रै खायो भन्ने होइन, पहिलेदेखि यस्ता प्रवृत्तिहरू चलेका हुन् चल्यो होला, तर यो चाहिँ वस्तुगत देशभित्रकै एउटा आवश्यकता भन्ने आरोप लाउने चलन पनि भयो। खास गरेर के गर्न लाग्यो भने यो चाहिँ छिमेकीले भनिदियो, किनभने आफूमाथि आफ्नो दलहरू आफ्नो नेताहरूमाथि आन्तरिक रूपमा भएको अन्तर दलहरू बिचमा जुन खालको विश्वासको वातावरण पनि छैन है, खास गरेर चल्ने नै अरूबाट हो भने जस्तो देखिन्छ होइन। खास गरेर हजुर यस्तो के हो भने, घरमा पनि घरमुली डर छैन भने छिमेकीको भूमिका रहन्छ, देशमा पनि त्यही हो। तर अब जति हामीले भन्छौँ, जति पत्र पत्रिका मिडियामा अतिराष्ट्रवादका कुरा गर्दा छिमेकी हुँदै हुँदैन हामी मात्रै हुन्छौँ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भमा पनि हुँदैन। अमेरिकामा चाहिँ छिमेकीको प्रभाव कम पर्ला होइन, तर अब उसमा अन्य देशमा छिमेकीका प्रभाव आवाजहरूलाई पनि ध्यान दिने गरिन्छ, नगर्ने कुरा पनि होइन, छिमेकीलाई बाइपासै गरेर हिँड्नुपर्छ भन्ने कुरा पनि होइन। तर छिमेकीको कति कुरा लिने कति कुरा नलिने भन्ने कुरा चाहिँ एउटा टफ स्ट्यान्डर्डमा एउटा डिप्लोमेटिक स्ट्यान्डर्डमा राखेर रा, काम गर्नुको लागि उच्च स्तरीय नेताहरूले पनि त्यसको लागि हामीबाट कहीँ त्रुटि भयो कि नेपालभित्र नेपालीभित्र छताछुल्ल केही देखिनु नपर्ने कुरा देखिए कि होइन, केही नहुने कुरै भइसक्यो कि भनेर सोच्ने बेला चाहिँ मैले पनि देखेको छु। यसलाई सुधार गर्नुपर्ने अवस्था पनि छ राष्ट्रिय जुन कूटनीतिमा चाहिँ भन्नु वैदेशिक डिप्लोमेसी भन्छौँ कुटनीति उसमा चाहिँ अलिकति सतर्क हुने अवस्था आइसकेका छ। तर अलिकति शङ्का गर्ने ठाउँ चाहिँ रह्यो क्या, खास गरेर काठमाडौँमा संशोधन प्रस्ताव दर्ता हुने अनि दिल्लीमा चाहिँ स्वागत गरेर विज्ञप्ति निस्किने जुन खालको परिपाटी रह्यो नि, त्यसले चाहिँ कता कता शङ्कालाई पुष्टि गर्ने ठाउँ त रह्यो नि फेरि है। यस्तो चाहिँ एउटा कस्तो हुन्छ भने, दिल्ली र काठमाडौँ धेरै निकटस्थ रहेको हुन्, नेपाल र भारत पहिलेदेखि अरू देशभन्दा निकटस्थ चाहिँ रहेको हो। अब अहिले पनि 25 लाखभन्दा बढी नेपाली इन्डियामा गएर काम गरेर आउने खाने लाउने छन्। अब नेपालको जनआन्दोलन ताका दिल्लीमा जुलुस निक्लिँदाखेरि हामीले राम्रो भन्ने
होइन अहिले अर्को अतिर गयो भने नराम्रो भन्ने होइन कि के भन्छ मिठो खाना दिउन्जेलसम्म राम्रो अलिकति खानु पुगेन भन्दा नराम्रो भन्ने खालको प्रवृत्ति भयो. यसलाई चाहिँ हामीले दिल्लीतिर देखाउन भन्दा राष्ट्रिय रूपमै हामीले यो त जो उच्च पदस्थ डिप्लोमेटिक लेभल हो सरकारी उनीहरूले नै नियन्त्रण गर्नुपर्छ. उतातिर देखाएर उहाँ संसारमा जे पनि हुनसक्छ होइन. जस्तो अमेरिकाको राष्ट्रपतिको चुनावमा हामीलाई पनि यतातिर जितियोस् भन्ने कुरा थियो नि त होइन. अब क्लिन्टनले जितियोस् भन्ने थियो, ट्रम्पले जित्यो. हाम्रो पत्र पत्रिकामा हेर्नुहरूमा पनि गडबड निक्लेको छ, ट्रम्पको एगेन्स्टमा पनि निक्लेको छ. संसारका धेरै मिडियामा ट्रम्पको एगेन्स्ट निक्लिएको छ होइन. अमेरिकन भन्दा बाहेकका धेरै पत्रिकामा उल्लेख. अब अमेरिकाको सार्वभौम सत्तामाथि नै हान्दियो भन्ने कुरा होइन, अमेरिकाप्रति पनि राय राख्ने सम्भव एउटा प्रवृत्ति चलन र सम्भावना चाहिँ अरू देशमा पनि हुँदछ भने नेपालप्रति पनि राय राख्न पाउँछन्. तर इन्टरफेरेन्स जुन सरकारी इन्टरफेरेन्समा सरकारी निर्देशन गर्न चाहिँ पाइँदैन होइन. जस्तै कि अब यो इन्डियाको चाहिँ मान्छे अर्को ठाउँमा गएर मेयर उठेको छ भनेदेखि उठ्न पायो, तर इन्डियनलाई अन्याय गरौ, इन्डियन पुरो इन्डियन हो अन्याय गरौ, माट काट्न थालो मार्न थालो भने इन्डियाले सरोकार राख्छ त्यसमा होइन. चाहे त्यो फिजीमा बस्या होस्, चाहे त्यो फिनल्यान्ड अन्त बसेको होस्, नेपालले पनि राख्नुपर्छ. नेपालले सक्दैन भन्ने कुरा भिन्नै कुरा होला. संविधान संशोधन यता स्याल कराउने, उता बाख्रा हराउने भने जस्तो जस्तो के अरे उतातिर बाख्रा हराउने भन्दा नि बाख्रा पनि फेरि उता पनि कराइदिए होइन. त्यही त्यो पनि भयो कि भन्ने पनि भयो होइन. कराउन त कराउँछ, हेर्नुहोस् जति कराए पनि हामीले हाम्रो ल्याकतमा यो समस्या समाधान गऱ्यौँ भन्ने देखायो भने कराएको कराई हुने हो. हामी सबैलाई थाहा छ होला क्या सायद यो सबै नेपाललाई थाहा छ कि खास गरेर इन्डियाको प्रभाव नेपाली राजनीतिमा कति छ भन्ने कुरा त्यो थाहा छ. त्यस कारणले गर्दा पनि अहिले जुन खालको काम भइरहेछ त्यो काम चाहिँ हाम्रो विवेकमा होइन, बाहिरको विवेकमा भाव भन्ने खालको आफूमा विश्वास छैन कि हाम्रो नेताहरूलाई होइन. त्यहीको प्रतिनिधित्व भाव त्यही झल्क्या हो त्यो के हो. त्योभन्दा पनि गएको केही समयमा चाहिँ त अब केही सांसदहरू अब तराई केन्द्रीय सांसदहरू वा अन्त सांसदहरू हो, सांसदहरूको सरकार गिराउने र सरकार जुन बनाउने खेलमा पनि दूतावासको भूमिका देखिएको जस्तो स्थिति भयो. हामीलाई पनि त्यो चिसो महसुस भएको छ, बडा दुःख महसुस भएको छ. यस्तो देखिनु हुँदैन थियो र त्यो प्रभाव आएर अहिले के भयो भने संविधान बनाउने बेलामा पनि देखियो होइन. केही दिन रोकिदिउँ भन्ने प्रयास त्यतिखेर पनि भएको हो होइन. अब त्यसपछि पनि त्यो प्रभाव उनीहरूले जमाउन खोजिरहेको अवस्था अहिले पनि राष्ट्रिय राजनीतिमा त्यो कहिलेकाहीँ प्रदर्शित हुन्छ. तर हामीले गर्ने ठाउँ त के हो त भन्दा इन्डियालाई गाली गर्ने होइन, हाम्रो त हाम्रो शुद्धिकरण गर्ने हो नि. हामीले हाम्रो शुद्धिकरण गर्नु पर्ने, हामीले त्यो प्रभावबाट मुक्त बनाउन सक्नु पर्यो राष्ट्रिय राजनीतिलाई होइन. इन्डियाले यस्तो गर्यो भने हामी चाहिँ केही नगर्ने गरेर हुन्छ. जस्तो कि नेपालका तराई केन्द्रित दल गएर नाकाबन्दी गरिदियो भने इन्डियाले नाकाबन्दी गरिदियो भनेर भनिन्छ. हाम्रो उत्पादन थिएन हो कि होइन. हामीले राजनीतिको निर्णय गर्न त हामी डिपेन्डेन्सी छैनौँ, हामी निर्भर छैनौँ भनेर देखाउन थालिसकेका छौँ भनेदेखि अब कति कुरामा हामीले निर्भरता खोजेर मात्रै बल गर्ने हो कि. अब हामी निर्भर चाहिँ छैनौँ, बकम बुसै बल गरेको भरले हामी नेपालले दुःख पाउँछौँ होइन. अब केही अगाडि पनि आएको हो, तराईको समस्या समाधान गरेन भने हामी देखाइदिन्छौँ भनेर तराईको दलहरूले प्रष्ट रूपमा मिडियामा भनेको छ. त्यो कुराहरू के हो भनेको होइन, उठेको छैन. अब हामी राज्य सञ्चालकसँग त उसले देखाइदिने कुरा के हो त्यो हेर्नु पर्यो कि चाहिँ र उसलाई चित्त बुझाउनु पर्यो, त्योभन्दा बाहिरको बाटो पनि छैन. त्यसले गर्दा अहिलेकोमा चाहिँ इमोसनमा भनौँ न धेरै इगोमा हिँडेर भन्दा एउटा शान्ति सद्भाव साथ अलिकति सदाशयता साथ मधेस र पहाडको बिचमा जुन खाडल देखिएको छ, नेपाल पक्कै पनि दुई खाले जनसङ्ख्या भएको देश भयो. यद्यपि हामी पनि आर्यन हौ, उनीहरू पनि आर्यन हो होइन. वास्तवमा हुँदाखेरि त आर्यन र मङ्गल हुनुपर्ने हो, तर त्यस्तो भएन, मधेस र पहाड भयो. तर अब यो स्थितिमा अलिकति सदस्यता भनौँ न, अहिले जुन देशभित्र मङ्गोलपट्टिकोले यति राम्रो सदस्यता देखाएर बसेको बेलामा अन्य केही जाति अब सम्प्रदायले पनि सदस्यता देखाउनु पर्ने भयो. दलहरूले पनि सदस्यता देखाएर अहिलेको राष्ट्रिय आवश्यकता हो, मधेसलाई पनि राष्ट्रिय नीति निर्माणको मूल धारमा चाहिँ केन्द्रित गरेर लानुपर्ने अवस्था मैले देखेको छु. भनेपछि समस्या चाहिँ वास्तवमा प्रमुख दलहरूकै रह्यो है, खास गरेर प्रमुख दलहरूकै.
नेतृत्वमै समस्या हो नेतामा जनतामा समस्या पनि होइन वास्तवमा भन्ने हो भने अहिले हेर्दाखेरि नेतृत्वको स्ट्रङ डिजर्भनेस भनौँ न एउटा म यसरी राज्य हाँक्छु भन्ने डर इच्छा शक्ति देखिएन होइन र कसमा देखिएन नेपाली कङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाको देखिएन एमालेको अध्यक्ष केपी ओलीकोमा देखिएन या अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकोमा देखिएन कसमा देखिएन दलगत भन्नुहुन्छ हामी त तिनै पार्टी चारै पार्टी मिल्दै मिल्दै खाएको छौँ कुनै एउटामा देखि अब नेपाली जनता कुनै पार्टीको पेवा हुन खोजिरहेको छैन अहिले जसले त्यसलाई दीर्घकालीन रूपमा एउटा दह्रो इच्छा शक्तिको साथ दह्रो कुटनीतिको साथ अगाडि लान सक्छ त्यसको पछाडि सबै जनता लाग्छन् ठुला पार्टी पनि फुट्न सक्छन् सानो पार्टी पनि फुट्न सक्छन् मान्छे नदेखेर हो सबै दलहरू मिलेर पनि खाइसके छुट्टिएर पनि खाइसके अब के भयो भनेदेखि फिल्डमा निक्लिने बित्तिकै यिनीहरूले यस्तो गर्छन् भन्ने जनतालाई महसुस हुन थाल्यो अहिले भनौँ प्रचण्डले बोल्न थाल्नुभयो भने प्रचण्डले यस्तो बोल्नुहुन्छ भन्ने महसुस गर्न थालिसके होइन नयाँ कुरो बोल्नुहुन्न भन्नुहुन्छ त्यस्तै हाम्रो दलका पनि केन्द्रीय नेताहरू हुनुहुन्छ उहाँहरूले बोल्दाखेरि पनि यस्तो बोल्छ ओलीले बोल्दा पनि यस्तो बोल्छ भन्ने महसुस भइसक्यो उहाँहरूमा नयाँ धेरै दीर्घकालीन कुरा आइरहेको छैन कन्टेम्पोररी राजनीतिलाई मात्रै खेलाउने पेल्ने खालको त्यही खेल्ने खालको मात्रै कुरा धेरै भइसक्यो त्यसले गर्दा अहिले जनताले चाहिँ के चाहेको छ भने मधेस पहाड सबै अलिकति राम्रो फेसबुक लगायत सबै अनलाइन मिडियाहरूमा पनि हिमाल पहाड तराई कोही छैन पराई भन्ने आएको छ त्यो नेताहरूले त्यो सम्प्रेषण गरे होइन जनताले नै सम्प्रेषण गरेको हो नेताहरूले त्यो लाइनमा गएर मधेस पहाड तराई सबैलाई मिलाउनको लागि यो नेताहरूले नै त्यो पूर्वाग्रहपूर्ण अतिरञ्जित गर्ने खेल्ने खालको भाषा बोल्नु भएन कि अलिकति मिलाउने सद्भावपूर्ण भाषा बोल्नु पर्यो जस्तो त्यो मिलेरै खाने कुरा गर्ने हो भने हेर्नुहोस् लगातार तपाईँहरू अहिले संसदमा जबलेस जस्तो हुनुभएको छ होइन जस्तो लोकमान सिंह कार्की विरुद्धको महाअभियोग त्यतिकै अलपत्र परेको छ हजुर होइन संसद संविधान संशोधन प्रस्ताव अगाडि सारेर अर्को अलपत्र परेको छ अहिले तपाईँहरू जानुहुन्छ घाम थाम्नुहुन्छ सही गर्नुहुन्छ डबल अति भर्खर बढाएको भत्ता डबल डबल पाउनु भएको छ जनताले के भने होला नि कि तपाईँहरू आफैले यसो आत्मा साँची राखेर भन्नुहोस् त होइन जनताले के भने भन्दा पनि भत्ताको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा घुस नखाने हो भने भत्ता धेरै बढाएको होइन हामीले लाखै रुपियाँ खायो भने पनि हामीले 45,000 रुपियाँ त पिएर ट्याक्स लगायत गरेर हामीले सरकारलाई नै फिर्ता गरिदिएको छ योभन्दा अगाडि म जस्तै गरी राम्रो लाउन मिठो खान न चाहन नहुने भालाङ भुलुङ गरेर हिँड्नेलाई पुग्थ्यो पनि किनभने डेरा भाडा गर्ने पनि सस्तोमा गएर भक्तपुरको छेउमा बस्नेलाई तर फाइफुट्टी अनुसार नेताहरू आउने बिरामीलाई अस्पतालमा पनि पैसा दिनुपर्ने अर्कोतिर पनि गर्ने कार्यकर्तालाई फिर्ता गर्ने आउने जाने भाडा दिनुपर्ने यस्तो फाइफुट्टी गर्नलाई पुग्ने पैसा होइन पहिले संसदको अहिले पनि पुग्दैन थियो अहिले पनि हामीले के भन्छौँ भने पहिले खाएको भन्दा 10,000 हाम्रो तलबमा बढो अनि 5,500-6,000 कति थियो घर भाडा त्यसमध्ये अहिले 18,000 गरिदियो यतापट्टि 12,000 बढ्यो 22,000 बढेको हो हाम्रो अरू त सबै उही छ होइन अनि त्यो हिसाबले हामीले के भन्यो तपाईँहरू संसद जानुहुन्छ अवरुद्ध भएको संसद हेर्नुहुन्छ संसद खुलाउने संसदमा जनताको कुरा अगाडि सार्ने कुरा खोइ हेर्नुहोस् त अलिअलि दात्री निकायले दिएको टेन्टहरू पनि चुहेर यो शीत शीतमा हेर्नुहोस् कस्तो स्थितिमा बसिहाला जनता भनेर तपाईँहरूलाई चिन्ता किन नहुने अब चिन्ता हामीलाई हुन्छ हेर्नुहोस् धनजी नहुने कुरा भएन जस्तो कि भूकम्पको काम भइरहेको छैन राम्रोसँग तपाईँले त्यो कुरा पनि उठाउनु भयो त्यहाँ हामी यत्रो हामी पनि चुनाव यत्रो जनतासँग हजारवटा कुरा गरेर एउटा विकासको प्याकेज जिल्ला जिल्लामा लान्छ भनेर लगाएको छौँ त्यहाँ पनि हुन सकेको छैन राजनीतिक अस्थिरताको कारणले त्यो पनि छ हामीले खाएकै पैसा पनि बिना काममा खायौँ जस्तो हामीलाई पनि लाग्छ किनभने बरु यो चुनाव नलडे भए पनि हुन आएको भए पनि हुने रहेछ यति भनाइ खानुभन्दा त बरु आफ्नो कोही किराना पसल गरेर खानेले पनि 40-50,000 महिनाको खाएको छ यति भनाइ खानु गर्नुपर्ने थिएन जस्तो हामीलाई पनि लाग्छ तर अब हामी पहिलेदेखि अब देशलाई पञ्चायतकालदेखि नयाँ गतिमा लान्छौँ भनेर भन्यौँ केही नयाँ गति आएको पनि होला तर धेरै कुरा हामीले गर्न नसकेको बाँकी बस्यो होइन त्यसप्रति हामीलाई चिन्ता छैन चासो छैन भन्ने कुरा होइन चिन्ता चासो छ त्यो पञ्चायतको त्यो कालखण्डमा पनि हामीले चिन्ता चासो भएरै राजनीति गरेको हौँ तर अब समस्या के हो भनेदेखि अहिले
राजनीति हामीले सोचेको दिशामा न हामीले लान सक्यौँ न जान सक्यौँ, एउटा व्यावसायिक कुचक्रमा परेको छ। कसैलाई पनि भन्नु त्योभन्दा बाहेक केही पनि छैन हाम्रो, हामी पनि ताली पड्काएर आउने हो। किनभने जस्तो कि अहिले लोकमानको कुरा गर्नुभयो होइन, लोकमानको कुरामा काङ्ग्रेस पार्टीले ल यतातिर भोट हाल्ने है भनेपछि म बाहिर जान सक्ने अवस्था रहेन होइन। त्यस्तै सारा विद्वानहरूलाई पनि पठाउने व्यक्ति एउटा होइन, तर अरू अहिले हेर्नुहोस् त कस्तो दुःख चक्रमा पर्नु। यो राजनीति भने यस्तै हुँदो रहेछ है। हो यो राजनीति भनेको यस्तो होइन, कहिलेकाहीँ राजनीतिमा एउटा के भन्छ ग्रहण लाग्छ भन्छ, अहिले राजनीतिमा व्यावसायिकता बढी आएको छ होइन। राजनीतिक व्यावसायिकता हुनु नहुने, व्यावसायिकता कि व्यापारिकता होइन, व्यापारिकता नै भने पनि भयो, यहाँनिर व्यावसायिकता उपयुक्त हुन्छ। किनभने व्यापारिकता भन्दाखेरि राजनीति गर्नेले व्यापार त गरेको छैन, तर त्यो व्यापारीहरूबाट पनि पैसा उठाउने व्यवसाय चाहिँ गर्यो क्या। त्यस कारण त्यो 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 किसिमको एउटा नयाँ किसिमको ऊ त्यो एउटा जुन खुबी नेताहरूमा उत्पन्न भयो नि, जुन खुबीको कारणले गर्दा आज जनताको लागि उद्योग धन्दा खोल्ने भन्दा जनताको लागि आन्दोलन गर्नेहरूको सम्पत्ति बढी भयो। हुन्छ, यहाँले समय दिनुभयो सम्वादका लागि। खास गरेर मुलुकको जुन खालको जटिलता छ त्यो जटिलतालाई पार लाउनका लागि यहाँहरूले पनि आफ्नो तर्फबाट सक्रियताको साथ भूमिका खेल्नुहोस्। हाम्रो तर्फबाट शुभकामना छ, बोलाउनु भयो, केही भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ। तर यहाँलाई म संक्षेपमा निचोडमा म एउटा कुरो एक लाइन के भन्न चाहन्छु भने, यो संविधान संशोधन भयो भने एमालेको पनि समर्थनमा हुँदैछ र मधेसको सबै दलहरूको एकमुष्ट प्याकेज आएपछि मात्रै हुँदैछ, मलाई आशा छ त्यो चाँडै होस्। हुन्छ, यहाँले गर्नुभएको अपेक्षा अनुसार मुलुकले वास्तवमा शान्ति र समृद्धि पाउने कुरा हो, यो सबैको उद्धार पनि हुनेछ भन्ने लाग्छ। खास गरेर यहाँले समय दिनुभयो सम्वादका लागि यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक, आज हाम्रो समय निर्धारित समय सकिएको छ, भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आज हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद मोहन प्रसाद बराल, उहाँसँग हामीले संविधान संशोधन र पछाडि उत्पन्न जटिलताको विषयमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण दिनलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by Vijaya Cement Co. Master Builder OPC Cement, building your future. Ashok Leland, Tapai ko.